हेलो मेरो किसान मित्र साथीहरु, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सधैँको जस्तो फेरि आज पनि म उपस्थित भएको छु तपाईहरुको माझमा। र आज कुखुराको 35, 36, 37 दिन भएछ। अस्ति मिस्टेक भएछ, 34 दिन हुनु पर्ने, 35 दिन भएछ। केही छैन, एक दुई दिन ढिलो चाँडो हुँदाखेरि आज लगभग कुखुराहरू 37 दिनको रहेछ यिनीहरू। र 37 दिनमा आइसक्दाखेरि भनेको अब अहिलेको मेन भनेको माहौल, यो जुन अब सिजन अलिकति जाडो, अलिकति दुई दिन जुन पसिया हावा चले पछाडि, पश्चिमको हावा चले पछाडि भनेको अलिकति मौसम चेन्ज भएको छ। अहिले दिउँसै पनि हल्का चिसै छ, रातिको अवस्थामा भनेको तपाईँको 15 डिग्री सेल्सियस पनि घट्ने क्रम आएको छ, जो दुई दिन मैले निहालेँ यहाँनिर। र अब के गर्ने त हामीले यस्तो अवस्थामा भन्दाखेरि भनेको तपाईँको अहिले लगभग भनेको 80 डिग्री फरेनहाइटमा छ भने 25 डिग्री सेल्सियसमा छ अहिले। र राति भनेको लगभग यो 10 पनि घट्दो रहेछ भनेपछि अब यिनीहरूलाई चाहिने बेस्ट यिनीहरूको भनेको 15 हो, 60 डिग्री फरेनहाइट र 15 डिग्री सेल्सियस यिनीहरूको त्यो बिचमा हुन्थ्यो भने त्यहाँदेखि कम हुन थालेपछि भनेको अब यिनीहरूलाई अझै पनि चिसो हुन्छ। अब यो चिसोमा हामीले कसरी बचाउन सकिन्छ त कुखुरालाई, अब जस्तै चिसो पनि हुन नदिन र एमोनिया पनि हुन नदिनको लागि अब हामीले दुई तरिका, अब पाल झारियो भने अब चिसो हुँदैन, एमोनिया हुन्छ, पाल खोलियो भने एमोनिया हुँदैन, चिसो हुन्छ। अब यही दुई तरिकालाई अब जोगाउनको लागि के गर्नुपर्छ भन्दा सर्वप्रथम भनेको हामीले भुस कहिले हिलाउन दिनु हुँदैन। तपाईँले देख्न सक्नुहुन्छ भुस हामीले भनेको नियमित रूपमा अब प्रयोग गर्नुपर्छ, र खोरमा भनेको एउटा एमोनिया पनि हुन दिनु हुँदैन। र भुसले के गर्दछ त प्लस एउटा एमोनिया हुन दिँदैन खोरमा। दोस्रो कुरा भनेको तपाईँको कुखुरालाई जाडो पनि हुन दिँदैन, भुसले पनि धेरै भूमिका खेल्दछ, मद्दत गर्दछ तातो बनाउनको लागि भने। र अब हामीले जाडो मौसममा के गर्न सकिन्छ भन्दै घरेलु तरिकाले अब हामीले दबाई खुवाउने भन्दा पनि दबाईमा धेरै खर्च किन गर्ने, हामीले सानो थोरै खर्चमा भनेको जो राम्रो रिजल्ट निकाल्न सकिन्छ त्यो हो तपाईँले जुन यो घरेलु सक्खर हुन्छ, हामीले सक्खर खुवाउन पनि सकिन्छ। सक्खर भनेको जाडो मौसममा अति नै आवश्यकता छ सक्खर, किनकि जाडो मौसममा युज हुने गर्दछ। म प्रायः जाडो मौसममा सक्खर यो भन्दा पनि अलिक अगाडिको लटमा चाहिँ म अब आउने पछिल्लो लटमा चाहिँ युज गर्थेँ भने यसपालि अलिकति छिटै यो जाडो तपाईँको दुई तिन दिन भयो पछि हावा चलेर चाहिँ भनेको जो टेम्परेचर घट्दो छ, टेम्परेचर घटे पछाडि भनेको कुखुरालाई जाडो महसुस हुन्छ। हामी मान्छेलाई नै जाडो अत्याधिक अहिले हातै बढेको छ भने अब कुखुरालाई त भनेको अभियसली जाडो नै भइ नै हाल्छ। र अब हामीले सक्खरको खाइयो भने सक्खरका के फाइदा छन् भन्दाखेरि भनेको सबभन्दा सुरुमा भनेको सक्खरले भनेको टक्सिन काट्ने काम गर्दछ, जुन कुखुरालाई टक्सिन हुन्छ, किनकि हरेक कुखुरालाई टक्सिन हुन्छ नै, जुन टक्सिन हुने भनेको तपाईँको लिभर बिग्रिने कुरा हो। र टक्सिन क्लियर गर्ने काम गर्दछ यो जुन तपाईँको सक्खरले भने। र दोस्रो कुरा भनेको कुखुरालाई न्यानो पनि तपाईँको तातो पनि जोस् हिट प्रदान पनि गर्दछ, बेसी दिनु पनि हुँदैन सक्खर, आफूले मिलाएर तपाईँको लगभग 20 लिटर पानीमा एउटा सक्खरको डल्लाको साइज के छ त्यो मैले समथिङ दिएछ, जे आफूले खाँदाखेरि भनेको हल्का गुलियो हुनु पऱ्यो, धेरै गुलियो हुनु हुँदैन, हल्का स्वाद आउनु पऱ्यो पानीको स्वाद, जो पानीमा हल्का गुलियोपन आयो भने जो कुखुरालाई योग्य छ भन्ने कुरा हामीले बुझ्न सक जरुरी छ। र सक्खरको फाइदाहरू भनेको मेन कुरा भनेको टक्सिन काट्ने काम गर्दछ, सानोतिनो रोग लाग्न दिँदैन, कुखुरालाई जाडो हुन दिँदैन। र दोस्रो कुरा भनेको यसलेमा भनेको तपाईँको जुन जिङ्क भयो, म्याग्नेसियम भयो, हरेक कुराहरूको तत्त्व पनि मिलेको हुन्छ, जुन हाम्रै जुन दबाई खुवाइरहेको हुन्छौँ, जुन भिटामिनहरू खुवाइरहेको हुन्छौँ, त्यहाँ भनेको त्यही यो इन्ग्रिडियन्ट्स मिलेकै हुन्छ, जिङ्कहरू हुन्छ, तपाईँको आइरनहरू, किनकि हरेक भिटामिनमाहरू यो मिसेकै हुन्छ भने नर्मल रोग सोग हो, नर्मल कुखुराको इम्युनिटी सिस्टमलाई भनेको दर बनाउने काम गर्दछ। र हामीले सक्खरको मात्रा चाहिँ बेसी गर्नु हुँदैन, सक्खरको मात्रा बेसी हो भने कुखुराहरूले छेर्ने पनि गर्दछ। र यो चाहिँ किन यो यतिखेर दिन उपयुक्त छ भन्दाखेरि भनेको जहिले पनि हामीले रातिको टाइममा दिनुपर्दछ, किनकि टेम्परेचर घट्ने भनेको जुन रातिको मौसममा हो, तपाईँको जुन रातिको पानी हुन्छ, रातिको बेला भनेको मौसम घट्ने हो भने हामीले रातिको टाइम बनाएर हामीले सक्खर दिउँ भने कुखुरालाई भनेको तातो हुने र अलिकति न्यानो हुने। अब हामीले भनेको 24 अब पाल खोलिन्छ, पाल पनि अब जो अब कुखुरा मेरो 38 दिनको भयो, कुखुरा 38 दिन भयो भनेर अहिले टेम्परेचर घटेको छ, कताबाट हावा आएको छ, अलिकति बेसी हावा आएको ठाउँको पाल पनि हामीले अलिकति झार्न जरुरी छ अबको दिनमा चाहिँ भनेको, किनकि भनेको डाइरेक्ट कुखुरालाई भनेको चिसो पनि लाग्नु भएन। र मैले चाहिँ भनेको जुन यता पूर्वपट्टिको भनेको म यतिसम्म लगाइदिन्छु, यहाँदेखि थोरै अलिकति हावा पास होस् भनेर, र उत्तरपट्टिको यो जुन बिचको ग्याप छ यो यति यो थोरै देखियो ग्याप,
यो भाटादेखि मासतिर अलिकति थोरै पनि लागिने गरेको छु, किनकि अब कुखुरालाई भनेको अत्याधिक जाडो हुने भएको छ र यिनीहरूलाई भनेको कसरी अब विदिन 15 दिन, अब 15 दिनभित्रमा यो कुखुरा निक्लि पनि सक्छ भने अब 15 दिन हामीले जोगाउनु अति नै गाह्रो छ, अप्ठ्यारो पनि छ। तपाईँहरू कुखुरा देख्न सक्नुहुन्छ अलमोस्ट कुखुराहरू लगभग 2 किलो कुखुरा, 2 किलो एभरेजमा कुखुराहरू पुगेको छ भने कुखुराको रेट पनि बढ्दैछ। अब रेट बढे अनुसारले भनेको अलिकति अब किसानले चाहने भनेको अलिकति 2 रुपियाँ बेसी नै भइदियो मलाई हुन्थ्यो भन्ने जसको पनि अब इच्छा हुन्छ भने यो कुखुरा भनेको जे अलिकति 50 दिनसम्म पाल्छु म, किनकि भाउ बढी नै रहेको छ, कुखुराको रिजल्ट पनि राम्रो छ, नो कुनै एउटा बिराम पनि छैन, कुनै त्यस्तो दुःख झेल्नु पनि परेको छैन, त्यस्तो मोर्टालिटी पनि केही छैन। पहिला त जुन 17 थियो त्यही 17मै कायम छ मेरो भने अब 2-3 दिनदेखि चाहिँ भनेको म खुज्रा अब खुज्रा जो गाउँमा किन्ने मान्छेहरूलाई चाहिँ अब नर्मली ठुलो कुखुरा छान्दाखेरि भनेको 2 किलो 700 ग्राम, 2 किलो 800 ग्रामको पनि कुखुरा एभरेजमा 2.5 किलो भनौँ न, 2.5 किलोको एभरेज कुखुराहरू जो ठुलो खालको कुखुरा छ भने सरदर चाहिँ मेरो 2 किलोमा बसेको छ अहिले कुखुरा सरदर एभरेज गर्दाखेरि भनेको, र यसको एफसिआर भनेको नि लगभग फुडको रेसियो भनेको फुड कन्जम्सन रेसियो भन्छ, यसको 1.7 समथिङ पुगेको छ मेरो यतिखेर, 1.7 भनेको ठिकै, अब यतिखेर 2 किलो निक्ला भनेको 1.6 हुन्छ भने एभरेज 2 किलो कुखुरा भने 1.7 पनि ठिकै मानिन्छ। र एफसिआर निकाल्ने कुरा चाहिँ भनेको मैले पहिलाको भिडियोमा पनि भने जस्तो लाग्दैथ्यो, भने जस्तो लागेको थियो मलाई, मैले त्यो मैले ठ्याक्कै बिर्सेँ। यदि मैले म भोलिको भिडियोमा भनेको कसरी एफसिआर निकाल्ने, एफसिआर भन्नुको मतलब भनेको एउटा कुखुराले एउटा पर कुखुराले तपाईँको आज मेरो 38 दिनकोमा लाग्दाखेरि भनेको एउटा कुखुराको भागमा कति चारो पऱ्यो भन्ने कुरा हो। जस्तै अब सबैले हामीले इक्वली डिभाइड गर्दाखेरि भनेको पर एउटा कुखुराले कति चारो खान्छ त्यो हामीले निहाल्न पनि अति नै जरुरी छ। 2 किलो पुग्दाखेरि भनेको लगभग तपाईँको कुखुराले भनेको 1.5 किलोभन्दा उपर चारो खाएको हुन्छ एउटा कुखुराले, हो त हामीले अब एफसिआर भन्छ त्यसलाई, किनकि हाम्रो एफसिआर कम पनि हुँदैन र ज्यादा पनि हुनुहुँदैन, हामीले एफसिआरमा पनि ध्यान दिनुपर्ने हुन्छ। र यही हो साना साना किना कुरा, अब त्यस्तो केही छैन अब भनेको, किनकि अब मासुको लागि योग्य छन् यी कुखुराहरू, तयारी अवस्थामा छन्, अब यिनीहरूको वेट पनि राम्रो छ, अब 37 दिनमा एभरेज 2 किलो हाराहारी, तपाईँको अब जुनसुकै छाला खाला आँखा चिम्लेर तपाईँको टिपेर हाल्दा पनि 2 किलोभन्दा घर मुनि चाहिँ यिनीहरूको वेट छ होइन, तपाईँको कुनै अब 2.5 किलो एभरेज छ, कुनै अब 1 किलो 800 ग्राम होला, तर समग्रमा 2 किलो हाराहारी त भएको छ। मैले हिजो बेलुका मैले नाप्दाखेरि भनेको समग्रमा त्यो मैले रिजल्ट निकालेको छु भने, र मैले यो जोख्ने बेलामा चाहिँ म तपाईँहरूलाई देखाउन सक्दिनँ, त्यसको लागि माफी चाहन्छु, किनकि एक्लै छु म खोरमा, एक्लै हुन्छु र एक्लै हुँदाखेरि भनेको एउटा हातमा मोबाइल हुन्छ र जोख्नलाई अलिकति कठिनाई परेको हुन्छ, र त्यसरी मैले ठगेको पनि हुन्न। तपाईँहरू देख्न सक्नुहुन्छ कुखुराको हाउबाउबाट, यो कुखुरा भनेको तपाईँको अब कुनै कुखुरा तपाईँको अब 2 किलो क्रस छ, कुनै कुखुरा 2.5 किलो होला, कुनै कुखुरा भनेको 1 किलो 800 ग्राम होला, समग्रमा कुखुराहरू हेल्दी छ तपाईँहरू देख्न सक्नुहुन्छ। 37 दिनको कुखुरा, नो एनी प्रब्लम, नो एनी सिआरडी कुखुराहरू अहिले, अब रात दिउँसोको टाइममा भनेको नि हामीले अब 6 घन्टा जुन गर्मीमा हामीले चारो जुन दिन्थेनौँ भने अब हामीले 6 घन्टा पनि हामीले अब बन्द गर्नु हुँदैन, किनकि जाडो छ कुखुरालाई बेसी भनेको न्यानो चारोले चारो खाँदा पनि अलिकति न्यानो हुने गर्दछ भने हामीले लगभग अब चारो बन्द गर्नु हुँदैन, चारो भनेको बन्दै अति नै अब बन्द गर्न बेसी अलिकति गर्मी चढ्यो भने हामीले 2-3 घन्टा बन्द गरे हुन्छ, नत्र भनेको तपाईँको कुखुरालाई कति खान्छ त्यसको डोज अनुसारले हालिदिने, तपाईँको दिउँसो 2-3 घन्टा ग्याप रहन्छ, 2-3 घन्टा पछाडि फेरि चारो हालिदिने, 3 घन्टासम्म ग्याप गरिदिने, 3 घन्टादेखि ग्याप गर्न पनि जरुरी छैन अब, र किनकि अब चिसो हुँदै गएपछि पानीको डोज पनि कम हुन्छ र पानीको डोज बढाउनको लागि पानी फेरि कम भइदिइसकेपछि गाउट लाग्दछ, र त्यो नहुनको लागि भनेको चिसोमा गाउट पनि हुने गर्दछ, गाउट भनेको तपाईँको पानी कम खाइदिनुको कारणले गाउट हुन्छ भने, र पानी कसरी हामीले बेसी खुवाउन सकिन्छ भन्दाखेरि भने हामी सखर नै हो, किनकि गुल्यो भयो सखरमा भनेको एक त कुखुरालाई तातोपन हुने गर्दछ भने एक त गुल्यो हुन्छ, सखर हल्का गुल्यो हुन्छ, र यिनीहरूले भनेको गुल्यो यिनीहरूले धेरै सेवन गर्ने गर्दछ, तपाईँहरू एकचोटि ट्राई पनि गर्नुहोला। र मैले भनिहालेँ त्यसको मात्रा कति भन्दाखेरि भनेको यति उति भन्दा पनि भनेको जे होस् आफूले कति पानीमा हाल्ने हो, जुन पानीमा तपाईँ जे होस् 1000 बर्डको लागि भनेको
एक किलो समथिङ एक किलो जति लाग्छ हजार बर्डको लागि भनेपछि यो मेरो 500 कुखुरा लगभग आधी किलो लाग्छ मैले पानीमा भने र अब 20 लिटरको म बाल्टीमा भर्छु त्यसको लागि चाहिँ भनेको म चाहिँ भनेको आफूले चाख्ने हल्का गुल्ले भइसके पछाडि भनेको त्यो योग्य छ भन्ने कुरा हामीले बुझिन्छ र रेगुलर हामीले तिनदेखि चार दिन दिए पछाडि भनेको कुखुराको अभाव नै अर्को हुनेछ हस् तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो कृपया जानकारी दिनुहोला र यस्तै म नयाँ नयाँ फरक फरकको आइडियाहरू लिएर आउनेछु किनकि दबाई मात्रै होइन दबाई गरेर मात्रै कुखुरा सक्सेस हुने होइन हामीले मेन भनेको हामीले आफ्नो वातावरण सक्सेस बनाउनुपर्छ हाम्रो आफ्नो खुरको वातावरण सक्सेस बनाउने दबाई जो कहाँबाट मेरो कमी कमजोरी छ कमी कमजोरीलाई हामीले निहाल्न जरुरी छ खोरमा भनेको त्यत्तिकै रोग आउँदैन किनकि केही न केही गल्ती भएर रोगले कुखुरालाई सताउने हो भने डक्टरले भनेको रोग निहाल्ने काम गर्दछ भने हामीले भनेको रोग कहाँबाट हुँदैछ त्यो निहाल्ने काम यो किसानको काम हो डक्टरको काम भनेको त तपाईँको कुखुरालाई यो रोग लागेको रहेछ भनेर उसले दबाई दिन्छ त्यो त उसको कर्तव्य नै हो किनकि उसले रोग चिनेर दबाई दिनु भनेको उसले आफ्नो कर्तव्य पुरा गरेको हो भने हामी किसानले भनेको त्यो रोग कसरी लाग्दैछ भन्ने कुरामा हामीले निहाल्न अति नै जरुरी छ जस्तै अब सियाडी लाग्यो सियाडीको अब तपाईँको डक्टरले हेरेर यस्तो भएको छ भनेर उसले पोस्टमार्टम गरेर तपाईँलाई दबाई दिन्छ भने अब तपाईँले के गर्नुपर्छ भने सियाडीको दबाई खुवाएर कुखुरा निको हुने तपाईँले अब मेरो कुखुरालाई कसरी सियाडी भएको भन्ने कुरामा हामीले ध्यान दिनु पऱ्यो गर्मी मौसम छ भने कुखुरालाई धेरै हामीले अब गुम्स्यायौँ पर्याप्त मात्रामा फ्रेस हावा खेल्न पाएन त्यही भएर सियाडी लाग्यो भन्ने बुझिन्छ भने जाडो मौसममा भनेको छिटो चल्ला अवस्थादेखि चिसो लाग्यो भने अलिकति टेम्परेचरमा मैले मेन्टेन गर्न सकिनँ मैले टेम्परेचर पुर्याउन सकिनँ भनेर हामीले ध्यान दिनुपर्छ हो यस्ता कुरामा हामीले ध्यान दिन अति नै आवश्यकता छ र मेन भनेको एउटा रोग लागिसकेपछि त्यो रोगलाई हामीले सुरुमै चिन्न सकेन र हामीले लास्ट स्टेजमा आयो भने सियाडी नै किन नहोस् सियाडी तपाईँको फर्स्ट स्टेजमा भनेको मैले पछिल्लो भिडियोमा भनेको छु मेरो सियाडीकोमा जे हल्का साउन्ड यिनीहरूको अब मुभमेन्टहरू एक्स्ट्रा अर्कै हुन थाल्छ सुरुमा भनेको यिनीहरूले छिटो छिटो घाँटीहरू चलाउने गर्छ फर्स्ट यिनीहरूको सियाडी सिम्टम सेकेन्ड सिम्टम भनेको छ्याक छ्याक गर्ने गर्दछ र छ्याक छ्याक गरेको तपाईँको एक डेढ हप्ता पछाडि भनेको मात्र घ्यारघ्यार गर्न थाल्छ र घ्यारघ्यार गरिसके पछाडि भनेको त्यसलाई हामीले निको बनाउन सकिँदैन घ्यारघ्यारलाई त्यो भनेको अब सक्यो किनकि हामीले छ्याक छ्याक गर्दाखेरि नै हामीले दबाई खुवाइयो भने सियाडीको जरैदेखि हामीले उखाल्न सकिन्छ भने घ्यारघ्यार गरेको कुखुरालाई भनेको हामीले जरैदेखि उखाल्न सकिँदैन त्यसको रोकथाम मात्रै हुन्छ त्यसलाई भनेको हामीले निको पार्न सकिँदैन र एकचोटि घ्यारघ्यार भइसकेको कुखुरालाई भनेको अरू रोगले भेट्यो भने त्यसलाई विभिन्न रोगहरूले छिट्टै आक्रमण गर्ने गर्दछ र त्यही भएर हामीले रोग चाहिँ अगाडि नै चिन्नु अति नै आवश्यकता छ हामीले रोगलाई पहिचान गर्न पुरानो किसान मित्रहरूले भनेको त जे होस् अब धेरै लट पाल्नुहुन्छ उहाँहरूलाई त ज्ञान गुण हुन्छ भने नयाँ किसानहरू हुनुहुन्छ जुन नयाँ लट हाल्नुभएको छ भर्खरै गर्न थाल्नुभएको छ भने उहाँहरूको लागि यो भिडियो हो हामीले सियाडी कसरी हुन्छ र सियाडीको सिम्टम के हुन् मेरो पछाडिको भिडियोमा पनि गएर हेर्नु मजाले र त्यही पनि म फेरि भनिदिन चाहन्छु सुरुमा भनेको कुखुराको मुभमेन्टै बेग्लै हुन्छ तिनीहरूको टाउको मुभमेन्ट बेग्लै हुन्छ तिनीहरूले भनेको छिटो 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 यिनीहरूले हेर्ने छिटो छिटो रिप्लाई दिने खालको यिनीहरूको मुभमेन्ट यिनीहरूले गर्दछ टाउको यताउति यिनीहरूले चलाउँछ भने दोस्रो स्टेज भनेको यिनीहरूले ख्याक ख्याक गर्दछ र त्यो स्टेज पनि बेसी ख्याक ख्याक गर्ने गर्दछ र त्यो स्टेज पार भइसकेपछि बल्ल अनि तपाईँको घ्यार हुने हो तपाईँको चल्ला सियाडी भनेको तेस्रो हप्ता चौथो हप्तामा देखिन्छ तर सिम्टम भनेको तपाईँको दोस्रो हप्ता तेस्रो हप्ता चौथो हप्तामा आएर पाँचौँ हप्तामा आएर जुन घ्यारघ्यारको सिम्टम हामीले घ्यारघ्यारे देखिन्छ भने तर लाग्न चाहिँ भनेको कुखुरालाई भनेको तपाईँको पहिलो दोस्रो हप्तादेखि नै लागेको हुन्छ त्यो हामीले निहाल्न अति नै जरुरी छ तपाईँको चौथो हप्तामा घ्यारघ्यार गऱ्यो भने तपाईँको दोस्रो हप्तामा तपाईँको कुखुरालाई सियाडीले भेटेको छ भन्ने कुरा हामीले बुझ्नु अति नै आवश्यकता छ किनकि एकैचोटि कुखुराले घ्यारघ्यार गर्दैन तपाईँको उसलाई भनेको उसको पनि फेज हुन्छ तपाईँको एउटा सिम्टम हुन्छ त्यो सिम्टम उसले पार गरिसके पछाडि आफूले जानिएन आफूले पनि बुझ्न अति नै आवश्यकता छ बुझिएन भने बिस्तारै बढ्दै गएर चाहिँ अनि लास्टमा घ्यारघ्यार गर्ने हो हस् त तपाईँलाई कस्तो लाग्यो यो भिडियो कृपया जानकारी दिनुहोला बोल्दा बोल्दै धेरै लामो भिडियो भइगएछ केही छैन फेरि भोलि पनि म फरक नयाँ भिडियो लिएर आउनेछु यति भन्दै तपाईँहरूसँग आज म बिदा माग्न चाहन्छु हस् त धन्यवाद।